श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालम कृतकुण्डला प्रबील सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचलं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् छ्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। साष्टांगं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वा भीष्टफलं लभेते। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी व्रत कथा पञ्चदशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा घस्ता निस्केको मयलले मूर्ति बनाई द्वारमा राखेकी थिइन्। महादेवले बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले शिर छेदन गरी भित्र गए। तब पार्वतीले महादेव छेउ द्वारमा को बसेको थियो भनी बिन्ती गरिन् र महादेवले त्यसको शिर छेदन गरी आए भनी भने। पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी अति करुणा गरी पुत्र अभावले शोक गर्न लागिन्। त्योदेखि महादेवले, हे पार्वती, मैले चाल पाइन र त्यसो गरे, जियाइदिन्छु, शोक नगर भनी बुझाइ आफ्ना गणहरूलाई डाकी, हे गण हो, चार दिशामा गई जो फेला पर्छ त्यसको शिर छेदन गरी ल्याऊ भनी अराए र चन्द्रबाण सुम्पी पठाए। गणहरूले हवस् भनी चार दिशामा हेर्दै जाँदा धेरै बेरपछि त्यहाँ हात्ती फेला पारी श्री महादेवका आज्ञाले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीका घिच्रामा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो। अति अग्लो भएको यस्तो हात्तीको शिर लगी महादेवका अगाडि राखिदिए र हामीले यही पायौँ भनी बिन्ती गरे। तब महादेवले हात्तीको टाउको मूर्तिमा जोडी जियाइदिए। त्यस मूर्तिको गणेश नाउँ रही पार्वतीका पुत्र भइरहे। त्यहाँ उपरान्त महादेव पार्वतीसित मात्र भुली भित्र रहन लागे। बिना महादेवले यो ब्रह्माण्ड संसारमा कसो गरी रक्षा होला। तसर्थ तिमी गई वाराणसीमा ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा द्वारपालले जान दिएनन्। वायुरूप भई तार छिराउने पालबाट भित्र पसी भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेका ठाउँमा गए। त्यस्ता तरहसँग आएको भिक्षुक रूप अग्निलाई देखि महादेवले क्रुद्ध भई भस्म गर्न लागे। तब जगतमाता पार्वतीलाई अति करुणा भई भन्न लागिन्, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्न योग्य छैन, नजानेर आएछ, केही दिउँ र जाओस्। तब महादेवले हातमा आफ्नो वीर्य लिई लौ भिक्षा ला भनी दिए। अग्निले त्यो वीर्यलाई मुखमा हाली निलिदिए र बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुसको झाडीमा ओकेली आए। त्यो वीर्य आगो बल्दो चाहिँ बलिरहेको थियो र सप्त ऋषिका पत्नीहरू सातवटी गङ्गा स्नान गर्न जाँदा देखेर कसले आगो बाली गएछ, ताप्न जाउँ भनी गए। एउटीले अर्काले बालेको आगो ताप्नु छैन भनी गएनन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटीलाई ऋषिहरूले थाहा पाए। तिमीहरूलाई कसो गरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले उत्तर केही दिन सकेनन्। तब ऋषिहरू क्रोधित भई श्राप दिए। तब ती ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य ओकली आकाशमा गई षट्कृतिका तारा भइरहे। त्यस वीर्यदेखि षट्वक्र कुमार उत्पत्ति भई गङ्गाका पुत्र भई श्री महादेव छेउ रहे। त्यहाँ पछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गए सुमेरु पर्वत परिक्रमा गरी आऊ, जो अघि होला त्यसलाई वरदान दिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखि अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो वाहन मुसो छेउ गए। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देख्यो र हे विनायक, किन त्यस्तो हुनुभयो भनी सोध्यो। तब गणेशले सुमेरु परिक्रमा गरी आऊ भनी शिवले भनेको सुनि सुमेरु परिक्रमा गरी आउँछु भनी कुमार गएको वृत्तान्त सुनाए। अब कसो गरौँ, त त्यस्तो, म यस्तो ठुलो पेट लामो सुण भएको हिँड्न सक्दिनँ, के गरौँ भने। यस्तो गणेशको वचन सुनि मुसो भन्छ, हे गणेशजी, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव, पार्वती र गङ्गा
तीनजना बसेका ठाउँमा जानु र अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुर नै हो, सम्पूर्ण देवता पनि हजुर नै हो भनी 3 फेर परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भनेका यति नै हुन्, यति गर्नाले तिमीलाई वरदान होला। यति मुसाले भनेको सुनि गणेशले भलो भनिस् भनी महादेव, पार्वती र गङ्गा 3 जना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुर, अरू सम्पूर्ण देवता पनि हजुर भनी 3 फेर परिक्रमा गरी प्रणाम गरे। तब महादेव खुसी भई भने, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। तब स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध नहोस् भनी वरदान दिए। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेन? यति गङ्गाले भनेको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्छ। यति महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी मेरा पुत्र कुमार आइपुगुन् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 टुक्रा सुपारी, अष्टोत्तर 100 जाइका फुल, धूप, दीप, नैवेद्य सम्पूर्ण सामग्री तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकी अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्ना पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिला तिम्रो पूजा नगरी सिद्धि नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाए इन्द्रको अमरावती समेत लियो? फेरि कुन तरहसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे? यो सब वृत्तान्त आज्ञा होस्। यदि अगस्त्य मुनिको वचन सुनि कुमारजी आज्ञा गर्छन्। कश्यप ऋषिका छोरा तारकासुर दैत्य दुग्धप्रभा नामक तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नको अति मनसुबा हुँदा तारकासुरले पेची मुनिसँग सोध्यो कि, हे मुनीश्वर, तिमीले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै मनसुबा भयो। कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनिले, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्धप्रभा नामक तीर्थका सिरानमा हिमालय पर्वत छन्, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिको वचन सुनि तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तोष भए, वरदान माग भनी आज्ञा भयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, प्राणी कसैले मलाई मार्न नसकुन्, जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकु भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान दिई ब्रह्मास्त्र समेत दिए। तब ब्रह्मा अन्तर्ध्यान भए। तारकासुर दैत्य बलवान भई कसैलाई घाँस बराबर नमानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीमा गए। तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई युद्ध गर्न अघि सरे। देवताको र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सेना मारिदिए। आफ्ना कोटी कोटी सेनाको नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गर्यो, हे गुरु, देवताले हाम्रा सेना दैत्य कौटियौँको नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो। तारकासुरले यसरी बिन्ती गर्दा शुक्राचार्य आए सञ्जीवनी विद्या पढी पानी छरिदिए र मरेका सकल दैत्य बिउती फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रुद्ध भई एरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरहसँग 10,000 वर्षसम्म महाघोर युद्ध गरे। दुवैतर्फका कोटी कोटी सेना नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिए। देवता मरेको मरे भइजाने हुँदा देवराज इन्द्र समेत सकल देवता हार मानी त्यहाँदेखि भागी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गए वृत्तान्त सुनाए। यति इन्द्रका वचन सुनि बृहस्पतिले, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म बडा कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिएका छन्। तसर्थ तिमीहरू महादेवको शरणमा जाऊ भनी भन्दा त्यहाँदेखि देवताहरू भागी आए मर्त्य मण्डल मृगस्थलीमा लुकिरहेका थिए।
देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्गीय मर्त्य र पाताल तिनै लोकको रजाइ गरी परम आनन्दले रहेका थिए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त तारकासुरले दुःख दिइराखेका देवताका राजा इन्द्र धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती लिउँ। श्री महादेवलाई गणेश र कुमार 2 पुत्र भएका छन्। तिनले हाम्रो शत्रु भएको तारकासुरको नाश गरिदिन्छन्। महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई महादेव छेउ गए। हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी देवताहरूको उद्धार गर भनी बिन्ती गरे। यति इन्द्रादि देवताको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिन्छन्। सम्पूर्ण देवता यक्षे गन्धर्वले कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाऊ, म पनि आउँला। यति महादेवको वचन सुनि इन्द्रले हवस् भनी 33 कोटी देवता यक्षे गन्धर्व भूत प्रमथगण समेत भई कुमारजीलाई तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनु प्रदान गरे। इन्द्रले गणेशलाई भने युद्धमा आमन्त्रण गर्न बिर्से। तब गणेशले आफ्ना वाहन मुसा छेउ भने, हेर मलाई वरदान दिएको आज अन्यथा गरे। यति गणेशले भनेको सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी गई प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटिदिए। त्यो देखि इन्द्रादि देवताले विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तर महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यो, गणेशलाई पनि लैजाऊ। यति महादेवले आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावतीमा गए। देवताको र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी 1 योजन पछि हटायो। यो देखि कुमार क्रोध भई तारकासुर दैत्यको रथ घचेटी 4 योजन पछि हटाए। तब तारकासुर क्रोध भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनुबाण खिची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र दिनको सूर्य अस्ताए, रातका तारा नउदाउँदै यस्ता बेलामा तारकासुरको शिर छेदन गर्यो। त्यो देखि महादेव चाँडै गए तारकासुरको शिर भुइँमा पर्न नपाई बीचमा समाति लिए, गिण भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणले 10 दिशामा भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। तब सम्पूर्ण देवताहरूले धन्य कुमार भनी गुण कीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वतमा गएर इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, तपाईँले कृपा गर्नाले शत्रु संहार गरी आए। अब आज्ञा भए अमरावती जाँदो हुँ। यसरी बिन्ती गर्दा महादेवले तिम्रो राज्य अकङ्टक होस् भनी बिदा दिई इन्द्रले महादेवलाई दण्डवत गरी 33 कोटी देवताका साथ अमरावती गई आनन्दले राज्य गर्दा भए। ओम उपनयतु मङ्गल ओ सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निमोदित नवनलिन दल निवेक्षण श्रीकृष्णकाले बर्खतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। इति श्री स्वस्थानी व्रत कथा पञ्चदशोऽध्याय सम्पूर्णम्। स्वस्थानी व्रत कथाका बाँकी कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ।